नमस्कार यस अतन यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट यहाँ यस युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। सदा चाहिँ हामी यस अन्तर्यात्रा नेपालको यात्राको क्रममा आज हामी भक्तपुर जिल्ला गुन्डुमा आइपुगेका छौँ र यहाँ एकजना हाम्रो युवा उद्यमी श्री अनिल श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ। उहाँले चाहिँ यहाँ ए गुन्डु क्षेत्रमा चाहिँ अब ठुलो अब 12-13 रोपनी हुन्छ, 12-13 रोपनी चाहिँ अब जग्गामा यहाँ कुखुरादेखि लिएर बाख्रा पनि गर्न उहाँको चाहिँ बाख्रा पालन पनि अगाडि बढ्दैछ भनेर भन्नुभएको छ। त्यसले गर्दा उहाँलाई चाहिँ हामी केही उहाँसँग छोटो कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई यस अन्तर्यात्रा युट्युब च्यानलमा र हजुरको परिचयबाट सुरु गरौँ अनिल सर। नमस्ते, म अनिल श्रेष्ठ। हजुर धन्यवाद सर। अब हजुरको परिचय त पाइहाल्यौँ, त हजुर भनिदिनुहोस् कि अब यो व्यवसाय कहिलेबाट सुरु गर्नुभयो हजुरले? यो व्यवसाय हामीले गरेको तपाईँ लगभग 3 वर्ष भयो होइन, 3 वर्ष कि तपाईँको लगभग कन्टिन्यू गरिरहेको छ अहिलेसम्म। त्यसमा तपाईँको अब हामीले हरेक कुखुरा बाख्रा तरकारी हरेक चिज गरिरहेको छ यसमा। हजुर सर, बाख्रा कुखुरा अनि तरकारी सबै गर्नुभएको छ र यसमा सबभन्दा सजिलो चाहिँ के छ होला हजुरलाई? अब सबैभन्दा सजिलो त्यही त हो नि, तपाईँ गर्न सक्यो भने सबै कुराभन्दा सजिलो त भइ नै हाल्छ होइन। अब तपाईँको हरेक चिजमा तपाईँको अब तरकारी पनि सजिलो नै छ गर्न सक्यो भने, अब हरेक चिजमा तपाईँको लगरिङ गर्न सक्यो भने र आफूले खट्न सक्यो भने सबै कुरामा सजिलो नै छ यसमा। हजुर, यस व्यवसायमा हजुर सन्तुष्ट हुनुहुन्छ? अब अहिलेसम्म त सन्तुष्ट भन्नु पऱ्यो नि। धन्यवाद सर। अनि मान्छेहरू अहिले चाहिँ विदेश जाने क्रम जारी छ, अब हिजो पनि जानुभएकै थियो, भोलि पनि जानुहुनेछ र यसरी विदेश जानुभन्दा यो व्यवसाय गर्दाखेरि राम्रो हुन्छ भनेर सन्देश दिन चाहनुहुन्छ हो अनिल सर तपाईँ? हजुर हजुर, यो विदेश जानु भन्दा तपाईँको आफ्नै देशमा बसेर केही लगनी गर्दाखेरि होइन, आखिर तपाईँको विदेश जाँदा लगनी गरेर जानैपर्छ। त्योभन्दा तपाईँको आफ्नै ठाउँमा बसेर केही गर्दाखेरि अब हरेक चिज गर्दा त्यो सानोतिनो उद्यमी गर्दाखेरि त्यसमै यसमै फाइदा हुन्छ गर्न चाहिँ विदेश जानु भन्दाखेरि। धन्यवाद अनिल सर। अब हजुरको मतलब यो विदेश जान अब भनौँ न आफूसँग पैसा भए पनि नभए पनि अब कति त ऋण गरेर जानुपर्ने अवस्था हुन्छ, त्यो पैसा चाहिँ बरु विदेश जाने विदेश जानको लागि लाग्ने खर्च चाहिँ आफ्नो व्यवसायमा लगानी गऱ्यो भने आत्मनिर्भरता हुन सकिन्छ भन्न खोज्नु भयो भने अनिल सर? हजुर हजुर, तपाईँको अब विदेश जाँदा तपाईँ ऋण खोजेर तपाईँको 2-4 लाख लगनी गरेर जानुपर्छ होइन, त्योभन्दा त्यति लगनी गरेर गऱ्यो भने आफ्नो ठाउँमा आफ्नो देशमा केही न केही त फरक परि नै हाल्छ तपाईँको, अब अर्को देशमा गएर खट्नु परिहाल्छ होइन। त्योभन्दा आफै लगनी गऱ्यो भने आफै स्वरोजगार आफै भयो नि देशमा, त्यही भएर तपाईँको अब 2-4 जनाले रोजगार नै पाइयो आफ्नो ठाउँमा नै, त्यही भएर तपाईँको विदेश जानुभन्दा आफ्नो ठाउँमा राम्रो हुन्छ जस्तो लाग्छ। हो हजुर, आफू मात्रै रोजगार नभएर अरूलाई पनि बेरोजगार युवाहरूलाई रोजगार दिने पनि सक्ने अवस्था आयो नि त अनिल सर? हजुर हजुर, केही नै भयो नि त 2-4 जनालाई रोजगार त आरामले दिन सकिने यसमा त। हजुर, अनि यस व्यवसायबाट अब अन्दाजी भनौँ न अब ठ्याक्कै कहिले त अब घाटा होला, कहिले अब कम होला नाफा, कहिले चाहिँ अब सुरुको अवस्थामा त अब त्यति नाफा भइ नहाल्ला, अब सुरुमा लगानी गरेर त्यसलाई अब तरकारी भए पनि बढाउनु पऱ्यो, अब कुखुरा बाख्रा पनि हुर्काउनै पऱ्यो, त्यो अवस्था नहोला, तर त्यो हुर्किसकेपछि त्यो भएपछि आम्दामीको हिसाबले अब वार्षिक रूपमा अथवा मासिक रूपमा हजुरले कति जति आम्दामी गर्न सक्नुहुन्छ अनिल सर? अब यसमा तपाईँको वार्षिक भन्दा पनि तपाईँको लगभग लगभग महिनामा धेरै त होइन, तपाईँको राम्रोसँग मिहिनेत गयो भने 30-40 हजार सबै खर्च खटाएर बसिन्छ यति चाहिँ। तपाईँको विदेश जानु भन्दा तपाईँको यसमै तपाईँको महिनामा 20-30 हजार चाहिँ तपाईँको आफ्नो सबै खर्च खटाएर नै बचाउन सकिन्छ राम्रोसँग गर्न सक्यो भने, सबै कुरा मिलायो भने, यदि मिलाउनु सक्यो भने चाहिँ। धन्यवाद अनिल सर। यसको मतलब विदेशमा गइयो भने चाडपर्व भन्न पाइएन, आफन्त भन्न पाइएन, सिर्फ काममा घुट्नु पऱ्यो, यहाँ बसेपछि चाहिँ आफ्नो व्यवसाय भएपछि चाडपर्व मनाउनु पाइयो, आफन्त दाजुभाइ यताउतिमा पनि भेटघाट गर्न पाइयो, परिवारसँग बस्नु पाइयो, होइन त अनिल सर? यो फाइदा होइन त? हजुर हजुर, यो त सबै कुरामा फाइदा छ नि हामी तपाईँको। अब तपाईँको विदेश गएपछि चाडपर्व हरेक कुरा तपाईँ केही पनि मनाउनु पाएन होइन, कहीँ के भने आफ्नो अहिले यहाँ बस्यो भने आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो सबै कुरा आफ्नो बसेर गर्नु पाएन सबै कुरा यसमा नै हो अनिल सर। अनि हजुरको सहयोगी पनि हुनुहुन्छ कि सर? पार्टनरसिपमा त होइन पक्कै नै, पार्टनर होइन, सिङ्गल नै हजुर यसमा। सिङ्गल हुनुहुन्छ अनि हजुरलाई सहयोग गर्ने चाहिँ अब भनेको मतलब त सबै आफ्नो फ्यामिली त हो नि, सबै अब सबै घरको फ्यामिलीले नै मिलेर गरे अहिलेसम्म। हजुर, अनि बाख्रामा चाहिँ अहिले हालिहाल्न सकिएन, के समस्या पऱ्यो भनेर अघि भन्दै हुनुहुन्थ्यो, वास्तवमा के भएको चाहिँ के हो र कहिले गर्दै कहिलेबाट सुरु गर्नुहुन्छ अनिल सर? अब बाख्रा चाहिँ तपाईँको यस्तो भयो, तपाईँको पहिला गर्दाखेरि हल्का रोगले मरेको हो होइन, अब तपाईँको लगभग लगभग यो चैत बैशाखबाट चाहिँ तपाईँको फेरि केही नै तपाईँ फेरि सुरु गर्छ त्यसमा, फेरि त्यसमा फेरि नयाँ लगनी गरेर तपाईँको फेरि चैत बैशाखबाट चाहिँ लगभग लगनी गरेर फेरि ल्याउँछ होला नयाँ। धन्यवाद सर। अनिल सर, कति जति राख्नुहुन्छ सुरुमा अशोक सर? अनिल सर, अहिले सुरुमा अब लगभग लगभग त्यही 8-10 वटाबाट सुरु गर्ने हो फेरि होइन, त्यसबाट थप्दै जाने हो, बिस्तारै बिस्तारै प्लस गर्दै जाने हो त्यसमा। बाख्राको चाहिँ लगानी कहिलेबाट उठ्न कति महिनापछि उठ्न सक्छ त अनिल सर? बाख्राको लगभग हामीले लगानी गरेको
आठ नौ महिनादेखि तपाईँको केही न केही त्यसमा लगानी उठ्छ भनौँ न तपाईँको त्यसमा चाहिँ तपाईँको आठ नौ महिना एक वर्षभित्र चाहिँ लगभग लगभग त्यसमा लगानी सबै आउँछ त्यसमा राम्रो भयो भने कुखुरा पनि पाल्नु भएको थियो हजुरले अनि कुखुरा चाहिँ ब्रोइलर मात्रै हो कि अरू गिरिराजहरू अनि लेसहरू के पाल्नु भएको छ अनिल सर अनि अहिले तपाईँको गिरिराज लेस भन्दा पनि तपाईँको अहिले चाहिँ तपाईँको गिरिराज र तपाईँको कडकनाथहरू छ होइन पहिला तपाईँको लेस पनि राखेको थियो लेस चाहिँ तपाईँको अब एउटा रोगले गर्दाखेरि तपाईँको मरेको भएर अहिले चाहिँ त्यो चाहिँ तपाईँको अझै लग दुई चार महिना हाल्ने भनेर सोच बनाएर आएको छ अब पछि त्यो पनि हाल्नुपर्छ होइन अहिले चाहिँ तपाईँको राखेको छैन तपाईँको हजुर धन्यवाद अनि त्यो यिनीहरू अन्न पार्ने कुखुराहरू चाहिँ कति महिनादेखि हजुरको अन्न दिन थाल्छ र कति महिनासम्म दिन्छ त अनि अनिल सर लगभग अन्डा पार्ने कुखुरा हामीले चल्ला ल्याएको छ महिनाबाट तपाईँको अन्डा उत्पादन सुरु हुन्छ होइन अब लगभग लगभग त्यो अन्डा उत्पादन सुरु भएपछि लगभग अठार महिना चाहिँ कन्टिन्यू यसले अन्डा दिन्छ भन्नुपर्छ यसमा धन्यवाद हजुर अनिल सर अनि त्यसपछि अन्डा दिन छोडेपछि त्यो पनि हजुरले मार्केटमा सेल गर्नुहुन्छ कुखुरालाई हजुर हजुर त्यो पनि तपाईँको अन्डा दिन छोडेपछि लगभग लगभग त्यो दुई सय साढे दुई सयमा पर पिसको हिसाबले तपाईँको त्यो पनि बिक्री हुन्छ तपाईँको त्यसमा पनि ए भनेपछि कति पर दुई किलो तिन किलो कतिसम्मको हुन्छ त अनिल सर लगभग लगभग डेढ दुई किलो त्योभन्दा पनि माथि जाँदैन हजुर हजुर ठिकै छ अनिल सर अब तपाईँले यसो व्यवसाय गर्नुभएको छ अब हामीलाई पनि खुसी लाग्यो र विदेश जानु भन्दा अगाडि सोच्नुपर्ने केही कुराहरू हजुरले पनि एकचोटि भनिदिनुहोस् न हाम्रो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई युवाहरूलाई चाहिँ एकचोटि सन्देश एउटा तपाईँको सन्देश दिइदिनुहोस् न जे भयो भने तपाईँ विदेश जानुभन्दा आफ्नै ठाउँमा बसेर केही गर्नु लगानी गरेर गर्दाखेरि राम्रो हुन्छ विदेश जानुभन्दा आफ्नै ठाउँमा बसेर तपाईँको अरू सानो ठुलो जे गर्न सक्नुहुन्छ आफूले गरेर त्यही गर्दा राम्रो हुन्छ भन्छु म चाहिँ यसमा धन्यवाद अनिल सर अनि त्यसपछि हजुरको अब मैले अब सोध्न छुटिएको केही सोधिए हुन्थ्यो यो अन्तर्यात्रा नेपालबाट म यो कुरा गर्न पाउँथेँ यो भन्न छुटेछ है भन्ने केही छ त अनिल सर यस्तो त केही छ जस्तो लाग्दैन सर त्यसमा त सबै कुरा हजुरले भन्नुभएको सबै त्यसमा समेटे जस्तो लाग्छ मलाई चाहिँ अनिल सर ठिक छ धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद हजुरले अब हजुरको उद्योगलाई अब अझै उन्नति प्रगति हुँदै जाओस् अनि हामी फर्मतिर पनि यसो डुलाउँ कि अलि अब हतार भन्नुहुन्छ कि अरे हजुर सर छैन सर म त हजुरले भन्नुहुन्छ नि डुल्न मिल्छ केही पनि फरक परेन यसमा हुन्छ हामी यसो फर्म हेर्दातिर यसो अब जाउँ त अहिले अब के छ अब जाउँ त हजुर है हस् होइन यता अर्को यता मात्रै ए ए हजुर हजुर यो भयो होइन यो इनार हो अनिल सर हजुर यो सेफ्टी सर हजुर सेफ्टी त्यही त अघि पनि सोधेँ हजुर यहाँबाट कहाँसम्म हो यहाँबाट सर यो तल भइहाल्यो होइन यो कुखुरा हो त्यो फर्म चाहिँ ए हामी यहाँबाट देख्छौँ हुन्छ भारीलो घाम लाग्दछ अनिल सर हजुर घाम त तपाईँको बिहान बेलुका बिहानदेखि बेलुकासम्म कन्टिन्यू ए ए हजुर हजुर अनि तुसारोहरू पर्दै पर्दैन यहाँ अनि सर तुसारो सर तपाईँको हिउँ जमेको त्यही हुन्छ यहाँ त तपाईँको बिहान हो र बिहान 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 त पुरै ए ए हजुर हजुर अनि यो चाहिँ के बनाउनु भयो यो बाख्राको लागि सर ए बाख्रा दिउँसो बाख्रा बान्नुको लागि ए हजुर हजुर पहिला बाख्रा कतिवटा चाहिँ मरेको भन्नुभयो सर बाख्रा टोटल सत्रवटा मऱ्यो सर बत्तिसवटा थियो होइन हजुर यसमा तपाईँको अब आधी बेजी तपाईँको सत्रवटा चाहिँ मऱ्यो यसमा ए सत्रवटा चाहिँ मऱ्यो है सर हजुर हजुर ए अनि यो चाहिँ घाँसको लागि हो गाउँ सर यो चाहिँ ए गाउँ गाउँ यो तलदेखि नै हाम्रो तपाईँको तलदेखि नै ए तलदेखि नै हजुर तलदेखि सबै यो रुख भइहाल्यो होइन हजुर यो आलु भएको नि सबै भइहाल्यो हजुर हजुर यहाँदेखि लिएर तपाईँको यता सबै यो माथिको टनहरू भइहाल्यो हजुर हजुर यो सबै हो त माथि यो यो माथि पनि माथि पनि जाउँ हुन्छ हजुर हजुर जम्मा कति रोपनी छ अनि सर यहाँ टोटल सर 13 रोपनी छ सर अहिले 13 रोपनी छ है ए हजुर हजुर अनि खनजोत गर्नलाई चाहिँ अब यताउति अब स्टाफहरू चाहिँ पाउन गाह्रो छ है अनिल सर अब खनजोत गर्नु चाहिँ अहिले तपाईँको मान्छे पहिला कामाउने मान्छे राखेको थियो होइन हजुर अहिले चाहिँ तपाईँको अब अहिले सबै कुरा नभएको भएर अहिले राखेको छैन सर ए हजुर हजुर यो चाहिँ खोर्सानी हो सर यो खोर्सानी हो सर यो टमाटरको यताको हजुर हजुर यो टमाटर भयो हजुर अब यो सबै निकालेर नयाँ लगाउने बेला भइसक्यो हजुर अब लगभग यो चैत महिनादेखि सबै नयाँ सबै गर्नु लगाउनु पर्छ यसमा यो सबै निकालेर हजुर हजुर यो चाहिँ काउली होला काउली हजुर यो चाहिँ यो बोटबाट आउँदैन अब आउँदैन सर यो त अब सिद्धिसक्यो यसलाई निकालेर अब तपाईँको लगभग अब यो एक महिना चैत महिनादेखि चाहिँ यसलाई हजुरको के ऊ गर्नुपर्छ तपाईँको नयाँ बिरुवा लगाउनुपर्छ हजुर हो हो यसलाई चाहिँ पानी हाल्नुहुन्न मुनि मात्रै हाल्नुपर्छ भन्छ हो सर हजुर यसलाई पानी तपाईँको त्यति बढी नै हाल्नु मिलेन होइन उसलाई चाहिने मात्र मात्रै हजुर हजुर तपाईँको हल्का पानी यसलाई जमाउनु भएन त्यही हिसाबले हजुर ठिकै छ अनिल सर अनि यो त यहाँसम्म माथिसम्म हो यो चाहिँ गाउँ हजुर गाउँ सर हजुर गाउँ भइहाल्यो अनि धान पनि रोप्नुहुन्छ धान पनि रोप्छौँ सर धान मकै सबै ए मकै धान मकै कहिले मकै अब सर यो चैत लागेपछि यही छर्नुपर्छ ए चैत छर्नुहुन्छ हजुर त्यो अगाडिको बोर्दै ए अगबारी खोर्सानीको त्यो अगबारी खोर्सानीको बोट सबै सिधिसक्यो मरिसक्यो अहिले हजुर हजुर त्यो ठुलो पनि अगबारी नै हो हजुर हजुर ए त्यो चाहिँ कति समयसम्मलाई फल दिन्छ यसले त सर
एक डेढ वर्ष दिन्छ हजुर है कन्टिन्यू दिन्छ ए हजुर हजुर बहिनी तपाईँ पनि केही कुरा गरिदिनु न यस्तै त हो नि अब यहाँ लगाएको जति अब यस्तै छ अब सिद्धिन लगाइसक्यो हजुर अब नयाँ सुरु हुन लगाइरहेछ यो अब यो निकालेर नयाँ हाल्ने हो हजुर हजुर गोलभेडा अनि यो अब यो सिजन गोलभेडा अनि साग धनिया हुन्छ अबको सिजनमा चाहिँ हजुरको शुभ नाम भनिदिनु न मेरो नाम चाहिँ अनिता श्रेष्ठ अनिता श्रेष्ठ हजुर खट्ने चाहिँ धेरै तपाईँ खट्ने खट्न त मै खट्ने हो धेरै खट्नु छ उहाँले अब व्यवस्थापनको काम सबै गर्नुहुन्छ या अपरेसनको काम तपाईँले बाहिरभित्र सबै हो म चाहिँ यहीँ मात्रै हो अहिले हजुर उहाँ बाहिरभित्र गर्नु पऱ्यो नि अब फेरि तपाईँ अब दुवैजना बाहिर गर्नु भएन दुवैजना यहाँ बसेर पनि भएन अनि तपाईँ सन्तुष्ट हुनुहुन्छ ठिकै सन्तुष्ट नै छु हजुर हजुर अरू अरू जाहिर गर्नुभन्दा के गर्नुभन्दा यहाँ भनेको त अब आफैले अब आफ्नो काम हो जतिखेर गर्दा नि भयो नगर्दा नि भयो गाह्रो भयो भने नि अब आज गर्दिनँ भन्न नि पाइयो अरूको हो भने त अब खटेर गर्नु गर्नै पर्यो त्यही भएर अनि आफ्नो काम भने आफ्नै काम हुन्छ सजिलै छ जस गर्न सक्यो भने अब खट्न सक्यो भने चाहिँ जस राम्रै छ राम्रै छ आमदामीको हिसाबले सबैले बसाइ पनि राम्रो छ हावा खुल्ला हावा पानीमा होइन सबै राम्रै छ यहाँ त अब गर्न सक्यो खट्न सक्यो भने चाहिँ अब रोगहरू आएन भने अब औषधिहरू टाइममा गऱ्यो भने चाहिँ सबै ठिकै हुन्छ राम्रै हुन्छ रोग आउने भन्नु कहिले काहीँ त्यो अब औषधि पानी नमिलिँदा हुने होइन औषधि अब टाइममा मिलेन भने चाहिँ अब त्यही हो सबै थोक बिग्री नै हाल्छ हजुर हजुर अब औषधि टाइममा दियो र राम्रै भयो भने चाहिँ सबै राम्रै हुन्छ हुन्छ बहिनी धेरै धेरै धन्यवाद अनि सर के भन्न चाहनुहुन्छ ल अब धन्यवाद हजुर दुवैजनालाई अब अनिल श्रेष्ठजी र अनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद अब हामी पनि अब यस भिडियोलाई अन्तिम चरणमा छौँ र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म सबैले हेरिदिनु होला र हाम्रो अनिल सर र यहाँ अनिता बहिनीको श्रमको लागि र उहाँको मिहिनेतको लागि चाहिँ तपाईँहरूले एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला तपाईँहरूले लागेको केही प्रश्नहरू छ भने कमेन्ट बक्समा अवश्य राखिदिनु होला अहिलेलाई यो ब्लग यतिकैमा टुङ्ग्याउन जान्छु ल बाई अर्कोचोटि अर्को भिडियोमा भेट्न जान्छु बाई धन्यवाद